आनाको जम्मा 5,95,000 मा टुक्रा जग्गा बिक्रीमा आयो। हेर्नुहोस् त यो आकर्षक जग्गाको सम्पूर्ण जानकारी तपाईहरु माझमा राख्न लागिरहेको छु। यो जग्गा रहेको छ काठमाडौँ जिल्ला शंकरापुर नगरपालिका वार्ड नम्बर 3 मा रहेको आकर्षक जग्गा रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ। यो जग्गा 20 फिटको बाटोसँग जोडिएको आकर्षक जग्गा रहेको छ, जुन तपाईले नक्सामा पनि देख्न सक्नुहुनेछ। मैले नक्साको दृश्य पनि तपाईहरु माझ मैले राखिरहेको छु। यो जग्गाको सम्पूर्ण जानकारी, यो जग्गामा हामी कहाँदेखि यो जग्गा भएको ठाउँसम्म पुग्न सक्छौं, सम्पूर्ण जानकारी तपाईहरु माझमा राख्न लागिरहेको छु। पूरा भिडियो हेर्नु होला र अब म तपाईलाई यो जग्गा भएको ठाउँतर्फ लिएर जाँदै छु। यो चाबेल चोकको दृश्य रहेको छ, जुन यो चाहिँ चाबेल चोकबाट चाहिँ अब हामी यो जग्गा भएको ठाउँतर्फ जान्छौं। यो चाबेल चोकबाट चाहिँ चुचेपाटी हुँदै हामी चाहिँ बौद्ध हुँदै चाहिँ हामी यो जग्गा भएको ठाउँमा पुग्न सक्छौं, जुन तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ जोरपाटी चोकको चाहिँ दृश्य रहेको छ। यो जोरपाटी चोकको दृश्य, जुन यो जोरपाटी चोकबाट चाहिँ हामी यो साँखुतर्फ चाहिँ लाग्छौं, जुन यो मेन बाटो रहेको छ। मैले बाटोको दृश्य तपाईहरुलाई देखाइदिरहेको छु। यही भिडियोको आधारमा तपाईहरु सहज रूपमा यो जग्गा भएको ठाउँमा पुग्न सक्नुहुनेछ। हेर्नुस् त, यो थलीको दृश्य रहेको छ। यो थली बजारको चाहिँ दृश्य जुन तपाईहरुमा चाहिँ मैले राखिरहेको छु। एकदम राम्रो बाटो रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ। बाटोको दृश्यहरु पिच गरिएको एकदम राम्रो बाटो रहेको छ र ठूलो बाटो पनि रहेको छ। र अब यतिखेर चाहिँ हामी यो साँखु चाहिँ आइपुग्यौं। यो साँखु प्रहरी चौकी देख्न सक्नुहुनेछ र यो चाहिँ साँखु बजार रहेको छ। जुन यो साँखु बजारबाट थोरै अगाडि गइसके पछाडी जुन हामी चाहिँ यता साली नदी अर्थात साली नदीतर्फ चाहिँ जान्छौं र यहाँबाट चाहिँ थोरै अगाडि बढिसकेपछि हामी यो नगरकोट जाने मेन बाटोबाटै हामी चाहिँ अगाडि बढ्छौं र केही अगाडि बढिसकेपछि चाहिँ बस पार्क आउँछ, पालुबारी बस पार्क पनि आउँछ साथीहरु। जुन यो पालुबारी बस पार्कबाट पनि सिधै हामी यो बाटो नछोडिकन केही माथि गइसके पछाडी चाहिँ हामी जग्गा नजिक पुग्छौं र तपाईले देख्न सक्नुहुनेछ। यो त कात्तिके डाँडो भन्छ यसलाई। यो कात्तिके डाँडोको चाहिँ दृश्य रहेको छ साथीहरु र यहाँबाट थोरै तल मात्र जग्गा रहेको छ। यो कात्तिके डाँडोबाट हामी चाहिँ थोरै तल झर्यौं र हामी चाहिँ यो जग्गा नजिक आइपुग्यौं साथीहरु। जुन यो बाटो देखिरहनु भएको छ, यो चाहिँ जग्गा अगाडिपट्टिको बाटो रहेको छ। हेर्नुस् त, यो जग्गा माथिल्लोपट्टि घरहरु रहेको छ र यो बाटो जुन यो चाहिँ बिचको बाटो रहेको छ, यो मेन बाटो, यो मेन बाटोबाट चाहिँ तलतिरको चाहिँ जग्गा रहेको छ। म तपाईलाई चाहिँ यो जग्गाको सम्पूर्ण जानकारी तपाईहरु माझ चाहिँ म राख्न लागिरहेको छु। तपाईले पूरा भिडियो हेर्नु होला। हेर्नुस् त, एकदम आकर्षक रहेको छ। मैले जुन यो ट्रेक्स नक्सा पनि तपाईहरुको सामु राखिदिएको छु, जसले गर्दा तपाईलाई बुझ्नको लागि निकै सहज हुनेछ। यो जग्गा चाहिँ अति सस्तो जग्गा रहेको छ साथीहरु। काठमाडौँ जिल्ला शंकरापुर नगरपालिका वार्ड नम्बर 3 मा रहेको आकर्षक दामी जग्गा रहेको छ साथीहरु, जुन तपाईले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ 9 टुक्रा जग्गाहरु रहेको छ साथीहरु। 9 टुक्रा जग्गाहरु रहेको छ, एकदम आकर्षक रहेको छ। यो चाहिँ 20 फिटको बाटोसँग जोडिएको राम्रो जग्गा रहेको छ, जसमा 4 आना 2 दामदेखि 5.5 आना सम्मका टुक्रा जग्गाहरु रहेको छ। निकै आकर्षक जग्गा रहेको छ, जुन बाटो देख्न सक्नुहुनेछ। यो बाटो भन्दा मुनिको चाहिँ जग्गा रहेको छ साथीहरु। यो नम्बरी रोइकरवाला जग्गा रहेको छ साथीहरु। जुनसुकै बेलामा पनि सहज रूपमा तपाईहरुलाई चाहेको बेलामा चाहिँ यो जग्गा पास गरेर लिन सकिने आकर्षक जग्गा रहेको छ। पारिलो ठाउँमा रहेको, नजिकै स्कुल, कलेज, हस्पिटल, पुलिस चौकी नजिक रहेको छ भनेदेखि यो जग्गामा तत्काल घर बनाएर बस्न मिल्ने आकर्षक जग्गा रहेको छ। यो जग्गा वरिपरि बस्तीहरु रहेको छ। निकै राम्रो ठाउँमा चाहिँ रहेको, स्वच्छ र शान्त वातावरण रहेको आकर्षक जग्गा रहेको छ, जुन तपाईले चाहिँ ट्रेक्समा देखिसक्नुभयो साथीहरु। यहाँ 4 कुना मिलेका आकर्षक टुक्रा जग्गाहरु रहेको छ। जग्गा राम्रो र आकर्षक रहेको छ, हाइटमा रहेको छ र निकै सस्तो पनि रहेको छ साथीहरु। यो जग्गामा जानको लागि चाहिँ चाबेल चोकबाट चाहिँ हामी सहज रूपमा यो जग्गा भएको ठाउँमा पुग्न सक्छौं। जुन मैले अघि चाबेल चोकदेखि यो जग्गासम्मको कसरी जान सक्छौं बाटोको दृश्य सहित मैले राख्थे यहाँ साथीहरु, जसले गर्दा तपाईहरुको लागि आउनको लागि निकै सहज हुनेछ। र साथीहरु, यो जग्गाको जानकारी तपाईहरु माझ मैले राखिरहेको छु र यो जग्गाको मूल्य प्रति आना 5,95,000 रहेको छ साथीहरु। प्रति आना मूल्य 5,95,000 रहेको छ र यसमा बसेर चाहिँ केही मिलाउन पनि सकिने छ। यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 9841427616 र 9801627903 रहेको छ। उहाँलाई इमो, भाइबर, व्हाट्सएपबाट पनि सम्पर्क गरेर तपाईले यो जग्गा किन्न सक्नुहुनेछ। निकै राम्रो ठाउँमा निकै आकर्षक जग्गा रहेको छ।
निकै सुन्दर ठाउँमा रहेको छ। यदि थोरै बजेट छ भने पनि यहाँ चाहिँ जग्गा किन्न सक्नुहुनेछ। राम्रो ठाउँ रहेको छ जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। माथि बाटो रहेको छ, ठुलो बाटो 20 फिटको मेन बाटो रहेको छ भनेदेखि तल मकैबारी जुन तपाईँले देख्न सक्नुहुनेछ। मकैबारीको दृश्य निकै राम्रो र आकर्षक जग्गा रहेको छ। यदि तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि मन पर्छ र उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ। निकै राम्रो र आकर्षक जग्गा रहेको छ। बेलैमा सम्पर्क गर्नुहोला साथीहरू। जम्मा 9 टुक्रा मात्र जग्गा रहेको छ, त्यही पनि 4 आना 2 दामदेखि 5.5 आनासम्मका टुक्राहरू रहेको छ। राम्रो जग्गा रहेको छ। मैले तपाईँलाई चाहिँ यो जग्गाको जग्गा धनीको नम्बर र यो जग्गाको सम्पूर्ण जानकारी तपाईँहरू माझ मैले राखिसकेँ र तपाईँलाई कस्तो लाग्यो, उपयुक्त लागेमा छिटोभन्दा छिटो सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ। र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई कुन एरियामा कस्तो प्रकारको घर तथा जग्गा चाहिएको छ त्यो पनि तपाईँले यसै भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा हामी विभिन्न ठाउँका नयाँ नयाँ घर तथा जग्गाको जानकारी ल्याइरहनेछौँ, जसले गर्दा किन्नको लागि निकै सहज हुनेछ।